नमस्ते, गुड मर्निङ। म डाक्टर राजन शाह र आजको हामी अब सर्जरी 15-20 मिनटमा सुरु गर्न जाँदैछौँ। र आजको हाम्रो फर्स्ट केस 24 इयर्स ओल्ड लेडी हुनुहुन्छ। उहाँ अनम्यारिड हुनुहुन्छ र उहाँको पाठेघरमा 8 सेन्टिमिटर ठुलो फाइब्रोइड पलाएको छ र हामीले उहाँको पेट नकाटिकन ल्याप्रोस्कोपिक विधिबाट पाठेघरमा पलाएको फाइब्रोइड निकाल्ने शल्यक्रिया गर्न जाँदैछौँ, जसलाई ल्याप्रोस्कोपिक मायोमेक्टोमी भनिन्छ। र धेरैजनाले प्रश्न सोध्नुहुन्छ ल्याप्रोस्कोपिक नै किन गर्ने भनेर। सर्वप्रथम उहाँ अनम्यारिड हुनुहुन्छ। हामीले उहाँको पेट काट्यौँ भने पेटमा ठुलो दाग बस्छ, नराम्रो देखिन्छ, पछि उहाँको कन्फिडेन्स पनि असर गर्छ। ल्याप्रोस्कोपी गर्दाखेरि ससाना पाल हुन्छ, त्यस माध्यमबाट शल्यक्रिया गर्दाखेरि कस्मेटिकली एकदमै बेनिफिट हुन्छ, स्पेशली इन यङ फिमेल। त्यसबाहेक हामीले उहाँको पेट काट्नु पर्दैन। अभियसली बिरामीलाई दुखाइ एकदमै कम हुन्छ, रिकभरी एकदमै फास्ट हुन्छ। बिरामी अपरेसन भएकै दिन हिडुल गर्न सक्नुहुन्छ, दिशा पिसाब फेर्न आफै जान सक्नुहुन्छ। ब्लड खेर जाने, ब्लड चढाउनु पर्ने, घाउ पाक्ने रिस्कहरू एकदमै कम हुन्छ। र फ्युचरमा इनकेस उहाँको सर्जरी गर्नु पर्यो भने त्यो टासिने क्रमहरू पनि एकदमै कम हुन्छ, इन्फेक्सन हुने चान्सेसहरू पनि एकदमै कम हुन्छ। बिरामीलाई ओभरअल बेनिफिट धेरै नै हुन्छ। रिकभरी एकदमै फास्ट भएको हुनाले उहाँले धेरै दिन बिदा पनि लिनु पर्दैन अनि छिटै डिस्चार्ज भएर घर पनि जान सक्नुहुन्छ। आजको केस अब हामी एकछिनमा सुरु गर्न जाँदैछौँ। हस्, थ्याङ्क यू, हेभ अ गुड डे।